नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। नेपाली राजनीति परिणाममुखी हुन सकेन, नीति योजना कार्यक्रममुखी हुन सकेन, अझ भनौँ जनमुखी हुन सकेन भन्ने आम गुनासो यो सनातनी र सर्वकालिक जस्तो भइरहेको अवस्था छ। समस्या कहाँ छ? मूलतः यही समस्यामा चढेर टेकेर समस्याको समाधान, निदान, उपचार गर्छु भनेर डाक्टर, वैद्य, झाँक्री, धामी सबैले सत्ता, शक्ति र स्वार्थको रोटी सेकाए, तर जनताको ढाड सेकिनबाट जोगाउन सकेको अवस्था छैन। समस्या कहाँ छ? समस्या केवल म समाधान गर्छु भन्दै सत्तामा पुग्ने र केही नगर्ने नेतामा मात्रै छ कि हामी मालिक भन्ने तर बन्न नसक्ने नेपाली जनतामा पनि छ? यो हाम्रो राजनीति ऊर्ध्व गतितर्फ उन्मुख छ अथवा अधोगतितर्फ? सिधा प्रश्नको जवाफका निम्ति अहिले हामीसँग राजनीतिक विश्लेषक सिके लाल उपस्थित हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। लालजी, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्ते। धेरै पछि तपाईँसँग साक्षात्कार गर्ने मौका पाइयो। म चाहिँ आजभोलि अलि टेलिभिजनमा जानु नपरोस् भन्नेमा हुन्छु। अलि दिन त कोभिडले नै भयो। त्यसपछि फेरि अब सधैँ चाहिँ हामी मात्रै के बसिराख्ने, अब नयाँ मान्छेहरूलाई जिम्मा लगाउनु पर्यो भनेर। त्यति मात्रै हो कि बोल्न मन नलाग्नुको अरू कारण छ? बोल्न मन नलाग्नुको अरू कारण के छ भने नयाँ त केही भइरहेको छैन नि त। मैले भनौँ नि 30-32 वर्षदेखि जे भनिरहेको छु त्योभन्दा नयाँ यो थप मेरो भन्ने कुरा यो छ भनेर त केही पनि लागिरहेको छैन। अलि अगाडि मैले प्राध्यापक कृष्ण खनालसँग अन्तर्वार्ता गरेको थिएँ। उहाँले पनि यही प्रश्न गरेको थिएँ कि बोल्न किन तपाईँहरू हच्किराख्नु भएको छ, बोल्नबाट बचिराख्नु भएको छ, यो त उपयुक्त त होइन नि भनेर भन्दै गर्दा कसले सुन्छ? सुनाउन खोज्नेहरूले सुन्दैनन्, किन बोल्ने भन्दै हुनुहुन्थ्यो। त्यस्तै हो कि अरू? त्यो पनि हो कारण? एउटा कारण चाहिँ त्यो हो। दोस्रो चाहिँ तपाईँले जुन सुरुमै आफ्नो कुरा राख्दाखेरि भन्नुभयो नि कि के जनता पनि दोषी छन् कि भनेर। अब नेताले सुनेनन् भनेर त गुनासोसम्म गर्न पाइयो। जनता दोषी हो भनेर भन्न त त्यो भन्ने हो भने त प्रजातन्त्रमा विश्वास नभएको भन्नु पर्यो। प्रजातन्त्रमा विश्वास त छ भने जनतालाई दोषी भन्न पनि मिलेन। त्यसले गर्दाखेरि अलिकति हिचकिचाहट। अब राजनीतिको कुरा गर्ने हो भने राजनीति सँगसँगै समाजशास्त्रको कुरा गर्नुपर्ने हुन्छ, अर्थतन्त्रको कुरा गर्नुपर्ने हुन्छ, वैदेशिक नीतिको कुरा गर्नुपर्ने हुन्छ, भू राजनीतिको कुरा गर्नुपर्ने हुन्छ, क्षेत्रीय अन्तर्राष्ट्रिय परिस्थितिको कुरा गर्नुपर्ने हुन्छ, सांस्कृतिक धार्मिक परम्पराहरूको कुरा गर्नुपर्ने हुन्छ, समाजको संरचनाको कुरा गर्नुपर्ने हुन्छ। यो सबै अवयव एक अर्कोसँग जोडिएको जुन आधारभूत कुराहरू हो हामीले सन् 1990 देखि गर्दै जाने हो भने संसदीय बहुदलीय व्यवस्था पनि हेऱ्यौँ, राजा ज्ञानेन्द्रको सैनिक किसिमको शाही सैनिक शासन पनि हेऱ्यौँ, माओवादीहरूको सशस्त्र सङ्घर्षको बेला पनि हेऱ्यौँ, भोग्यौँ। त्यसपछि गणतान्त्रिक संविधानको मधेस 3-3वटा विद्रोहको सबै हेरिसक्दाखेरि यी आधारभूत कुराहरू केही पनि परिवर्तन भएको जस्तो लाग्दैन। अब आधारभूत कुराहरू परिवर्तन नहुँदाखेरि समस्या के भइदिन्छ भने अब एउटै कुरा चाहिँ भनिराखौँ, तर यो परिवर्तनको लागि अग्रसरता लिनुपर्ने भनेको मूलतः सबै नीतिको राजा भनेको त राजनीति हो। राजनीतिमा हुनेहरूले त्यो अग्रसरता नदेखाउने भएपछि त भन्नलाई त भनिन्छ कि गाग्रीले ढुङ्गामा पनि त्यहाँ दाग बस्छ भनेर राख्दै, तर यहाँ त गाग्रीको त के कुरा, घनले हिर्काए पनि दाग नबस्ने किसिमको सन् 1990मा जे नेतृत्व थियो मूलतः 1-2 जना तलमाथि होला, नभए मूलतः त्यही नै छ। बितेर गएपछि बेग्लै कुरा हो, होइन भने उनीहरूको कब्जामा छ। अब तपाईँ अन्दाज गर्नुहोस् नि, 32 वर्षसम्म एकै किसिमको राजनीतिकर्मी भयो भने त तिनमा दम्ब आउँदो हो नि। यिनले के बुझ्या छन् न त? हामी बुझ्या छौँ, त्यही भएर हामी यहाँ छौँ। मैले कहीँनिर दोष भनेको तपाईँ
परिवर्तनबाट लाभग्राही त जनता नै हो, सही कुरा हो। होइन? लाभग्राहीले आफ्नो लाभलाई विचार गरेर यसले सेवा प्रवाह गर्ने यो जुन पक्ष छ, हामीलाई सेवा गर्ने भनेर हाम्रा नोकर भन्छौँ हामी, नेतृत्व, तिनीहरू ठिक नोकर चयन गर्ने कुरामा देखि लिएर उनले गरेका गल्तीहरूमा साथ नदिने कुरामा जनताको भूमिका निराशाजनक छ भन्ने कुरा हामीले चाहिँ आत्मानुभूति गर्नु पर्दैन भन्ने हिसाबले दोष उनीहरूलाई मात्रै हो त, अब विकृतिको विसङ्गतिको समस्याको भनेर मुक्ति पाइएला भनेर भन्नु खोजेँ मैले। त्यति सजिलो पनि फेरि छैन। हेर्नुहोस्, राजनीति के छ भने यो जब राजनीति सग्लो छ भने नदी जस्तो हुन्छ, त्यहाँ जान लालायित हुन्छन् धेरै मान्छे। जब राजनीति फोहोर भइदिन्छ नि त्यो नाला हुन्छ, त्यो नालामा ओर्लिन धेरै मान्छेहरू इच्छुक हुँदैनन्, त्यहाँ बस्नेहरू त्यही रमाउन थाल्छन्, छिची भन्न मात्रै लालायित हुन्छन्। छिची भन्न मात्रै लालायित हुन्छन्। र अहिले बढ्ता जति छ त्योभन्दा बढी छिची हामीले भनेका छैनौँ र। त्यही त हामी छिची भनिरहेछौँ, तर त्यहाँ जो छन् त्यो त्यहाँ त्यसैमा त्यो छिचीमै रमाएका छन् के। अब समस्या के भइदियो भने त्यहाँ कोही अरू ओर्लेर न तिनलाई निकाल्ने हो त्यहाँबाट। त्यो ओर्लिन चाहनेहरूको न राजनीतिक दलहरूको भित्रबाट देखियो, न समग्र समाजबाट चाहिँ देखियो। र एउटा भूमिका त नालामा बस्नेहरूको छ नि त, त्यो त नालामा नपसिकन नाली त सफा त हुँदैन। र त्यहाँको पहिलेदेखि त्यही रमाइरहनेहरू, तिनलाई पनि थाहा छ तिनलाई पनि राम्रो त भइरहेको छैन। इतिहासले कुनै न कुनै दिन तिनको पनि मूल्याङ्कन त गर्छ। अहिले लाग्दो हो कि बडा हामी गणतन्त्रका राजा भएका छौँ, तर इतिहासले मूल्याङ्कन त गर्ला, त्यो डर त छैन। तर यो मैले त्यही भएर भने यस्तो जटिल भएको छ कि त्यो हिन्दीमा भनिरहेको हुन्छ नि, कहे तो क्या कहे, बोले तो क्या बोले भने पनि परिस्थिति भएको छ कि अहिलेको राजनीतिक अवस्था, यसको चलायमानताको हिसाबले यो अधोगतितर्फ उन्मुख छ, ऊर्ध्वगतितर्फ उन्मुख छ, अथवा यो सामान्य अवस्थामा बसिराखेको छ, धेरै हलचल गरिराखेको छैन, अगाडि बढेको छ तर तलमाथि धेरै छैन, आशावादी हुने ठाउँ छ, निराशावादी हुनुपर्ने ठाउँ छ, के छ तपाईँको विश्लेषण? हेर्नुहोस्, अधोगति भइदिएको भए जनता वा विद्रोह हुन्छ, जनता विरोधमा उत्रिन्छन्, विद्रोही नभए पनि विरोधमा उत्रिन्छन्। त्यसैले अधोगति भइरहेको छ भन्ने केही व्यक्तिहरूको जुन राय हो त्योसँग म त्यति सहमत छैन। उँधो लागेको भए, ऊर्ध्वगति भइदिएको भए, माथितिर लागेको भए जनतामा एउटा ठुलो उत्साह हुन्छ, उमङ्ग हुन्छ। त्यो उमङ्ग र उत्साह पनि त हामी देख्दैनौँ। उत्सव हुन्छ, उत्सव हो, त्यो त छैन, त्यो पनि छैन। भन्दाखेरि कता न कता अब 19-20 को कुरा होला, तर लगभग स्थिरताकोमा जहाँको त्यहीँ। अब चित्त बुझ्ने छैन भने विदेशतिर लाग्ने हो, होइन भने जे छ भने चित्त बुझाएर बस्ने हो। त्यो अवस्था भनेको यथास्थितिको अवस्था हो। केही परिवर्तनको आश देखियो भने पनि मान्छेले त्यसको लागि गर्ने हो भने हुन्छ नि त। जस्तो कि अब बहुदलीय व्यवस्थाको पुनर्स्थापना भने एउटा ठुलो आश थियो, त्यसले यथास्थितिको विरोधमा मान्छेलाई उत्साह एउटा थपेको थियो। त्यसपछि गणतन्त्र हुनुपर्छ भने गणतन्त्रको एउटा उत्साह थियो, संघीयता ल्याउनु पर्छ भने उत्साह थियो, समावेशिता ल्याउनु पर्छ भने एउटाको लागि उत्साह। अहिले त कस्तो भने नामको अवस्था पनि छ, नामको लागि सबै छ, बहुदलीय व्यवस्था पनि छ, संसदीय सर्वोच्चता पनि छ, गणतन्त्र पनि छ, संघीयता सबै छ। त्यसैले त्यो के को लागि भनेर बुझाउनलाई त व्याख्या गर्नु पर्यो कि समावेशिता त छ तर पुगेको छैन, संघीयता त छ तर यो बडा गडबड गरेर गरेको हो, धर्मनिरपेक्षता छ तर यो त भुत्तो खाले हो, गणतन्त्र त छ तर यो गणतन्त्र चाहिँ जनताको नभएर नेताहरूको गणतन्त्र भइदिएको छ, बहुदलीयता त भन्नलाई हो तर जम्मा 2-3 दलहरूको नेताहरूको अलिगार्की अल्पतन्त्र पो भइदिएको छ।
भने यो व्याख्याको कुरा भयो। अब व्याख्याको कुरालाई सामान्य जनमा लानको लागि जुन किसिमको सङ्गठन नेतृत्व चाहिने हो त्यो चाहिँ देखिराखिएको छैन परिदृश्यमा। उत्पादन गर्ने ठाउँ त आखिर जनता नै हो नि, होइन? हामीबाटै उत्पादन भएर जाने हो। जे त्यहाँ उपलब्ध हुन्छ, प्राप्यता हुन्छ, त्यसबाट हामीले दिने हो। हामीले राम्रा मान्छे दिइराखेका छैनौँ, इमान्दार मान्छे पठाइराखेका छैनौँ, सही मान्छे पठाइराखेका छैनौँ। चाहे चुनेर पठाउने कुरामा होस्, चाहे मेरो छोरो इमान्दार छ, सक्षम छ, गतिलो छ भने छोरो त अमेरिका जानुपर्छ भन्नुको साटो त नेता बनेर जनताको सेवा गर्नुपर्छ भन्ने कहीँ न कहीँ हामीले त योगदान त त्यो पनि त गरिरहेको छैनौँ नि लालजी। त्यही त्यहाँ गएर चाहिँ अब धेरै कुराहरू सामाजिक सांस्कृतिक परिस्थितिहरू पनि हेर्नुपर्ने हुन्छ। के भयो भने सन् 1985-86देखि जब शिक्षाको निजीकरण भयो, नाफा क्षेत्रको प्रवेश भयो, पढाउनलाई त जग्गा बेचेर होइन घर गहना बन्धक राखेर त बालबच्चा पढाइन्छ नि। त्यो लगानी गरिसकेपछि लगानीमा रिटर्न अन इन्भेस्टमेन्ट अङ्ग्रेजीमा भन्छन्, लागत अनुपातको प्रतिफल हुनु पर्यो। प्रतिफल खोज्ने भइसकेपछि के हुन्छ भने जोखिम कम गर्ने काम गर भने हुन्छ नि त। त्यसपछि के भयो भने यो आइए त्रिभुवन विश्वविद्यालयबाट जुन आइए आइएससी आइकमको पढाइहरू हुन्थ्यो त्यो पनि नाफा क्षेत्रको हातमा गयो प्लस टूमा। त्यसमा पनि लागत झन् बढ्ने भयो, जोखिम लिने क्षमता झन् कम भयो। त्यसपछि अब वकालत पढ्ने होला, इन्जिनियरिङ पढ्ने होला, मेडिसिन पढ्ने होला। लागत यति धेरै भएको छ कि यो राजनीतिको लागि तयारी गर्ने कारखानाहरू अर्थव्यवस्थाले बन्द गरिदिएको छ। दोस्रो कारखाना राजनीतिको लागि मान्छे तयार गर्ने भनेको औपचारिक क्षेत्रको कामदारहरू हुन्, कारखानाका कामदारहरू हुन्, होइन? ट्रेड युनियन भनेको राजनीति उत्पादन गर्ने अर्को ठुलो कारखाना हो भनौँ नि। ट्रेड युनियनको चाहे गिरिजाप्रसाद कोइरालाको कुरा गर्नुहोस्, मनमोहन अधिकारीको कुरा गर्नुहोस्, होइन? जति देख्नुहुन्छ त्यो ट्रेड युनियन विद्रोहका बारुदहरू उत्पादन गर्ने कारखाना हो। के भइदियो भने यो हामी त आयातमा चल्ने देश भइदियौँ। अनौपचारिक क्षेत्र नाफा क्षेत्रले धेरै सकभर ट्रेड युनियन खोल्न नपर्ने गरी बरु 10 वटा सानो सानो गर्ला अथवा ठेक्कामा काम गराउला, कन्ट्र्याक्ट वर्कर भन्छन्, त्यस्तो किसिमको गयो भन्दाखेरि दोस्रो राजनीतिकर्मी उत्पादन गर्ने दोस्रो कारखाना पनि बन्द भयो। तेस्रो राजनीति उत्पादन गर्ने कारखाना भनेको सिभिक मुभमेन्ट भन्छ। नागरिक आन्दोलनहरूले पनि नेतृत्वदायी राजनीतिमा सुधारको भूमिका ल्याउँछ। त्यो तेस्रो कारखानालाई यो गैर सरकारी संस्था गैसकरणले त्यो पनि बन्द गरिदियो। किनभने राजनीति गर्यो भने भोलि प्रोजेक्ट रिपोर्ट लेखौँला, ग्रान्ट नपाइएला, सरकारले अनुगमन गर्ला, बाठाहरू डलरमा रमाउनु पर्ने बाध्यात्मक परिस्थिति भयो। त्यो चाहिँ कस्तो भइदियो भने त्यो भलिन्टियरिजमबाट प्रोफेसन भइदियो। स्वयं सेवा गर्नुपर्ने क्षेत्र चाहिँ त्यो अरू पेसाहरू जस्तै एउटा पेसामा रूपान्तरित भइदियो। तिनटै कारखाना राजनीति गर्ने बन्द गरिदिनु भएको छ। अन्तिम कारखाना भने राजनीतिको आफ्नो सङ्गठनहरू हो। अब त्यो सङ्गठनको राजनीतिक दलहरूको तपाईँले विधान हेर्नुभयो भने त्यो कस्तो किसिमले बनाइएको छ भने, किनभने अहिले जति राजनीतिक दल छन् त्यो सबै राजनीतिक दल प्रतिबन्धित भएका बेलाका परम्पराका राजनीतिक दलहरू हुन्। त्यो नेतृत्वलाई जति अधिकार थियो त्यति बेला अहिले पनि त्यस्तै छ। प्रतिबन्धितको बेलामा त नेतृत्वलाई अधिकार नदिई सुखै हुँदैन, किनभने जोगाएर राख्नु पर्यो नि त। सोझै खुल्ला गरिदिने हो भने त जो पनि आएर त्यो त भत्ताभुङ्ग हुन्छ सङ्गठन। त्यही परम्परा रहेको हुनाले राजनीतिक दलले पनि नयाँ किसिमको नेतृत्वलाई ल्याउन सकेन। अथवा एकदमै चुस्त दुरुस्त सक्षम हैसियत भएका पेसागत एउटा सक्षमता बोकेका मान्छेहरू आउने वातावरण छैन अहिले तपाईँले भने जस्तो। त्यो कारणले पनि तिनीहरू आउन सकिरहेका छैनन्। अब यही क्रममा चाहिँ केही मान्छेहरू, अब यसलाई अलिकति बढ्ता विषय केन्द्रित बनाउन चाहिराखेका छु। हामी सैद्धान्तिक कुराहरू गऱ्यौँ, जस्तो कि काठमाडौँमा बालेन शाह
अरू ठाउँहरूमा स्वतन्त्र मान्छेहरू, कतिपय पेसागत सक्षमता, आफ्नो क्षमता पुष्टि गरिसकेका व्यक्तिहरू, राजनीतिमा आउने तयारी गरेको, वैकल्पिक शक्तिहरू निर्माण गर्ने प्रयास गरिरहेको जे प्रयास भइराखेको छ, त्यसमा चाहिँ त्यति धेरै कतिपय वैकल्पिक शक्तिहरूको त धेरै त्यो क्षमता देखिएको अथवा उनीहरू अगाडि आउने जस्तो परिस्थितिबाट हतोत्साहित हुने परिस्थिति छ। तर केही व्यक्तिहरू जस्तो कि काठमाडौँमा बालेन शाहको उदय भयो, काठमाडौँ जस्तो ठाउँमा जहाँ एकदमै बढ्ता यहाँको नेवार कम्युनिटीको मान्छेहरू मात्रै राजनीति गर्न सक्छन् भन्ने लागेको थियो। वीरगन्जमा राइसमान सिंह नेवार नै मधेसको एउटा महत्त्वपूर्ण केन्द्रमा गएर जित्नुभयो। यसलाई चाहिँ तपाईँले कसरी समीक्षा गर्नुभएको छ? यो सङ्घीय राजनीति र प्रादेशिक राजनीति भन्दा हाम्रा पालिकाहरू, चाहे ग्रामपालिका होस् अथवा नगरपालिका होस्, मैले तिनलाई लघु राज्यको रूपमा, हाम्रो अहिलेको जुन संविधान छ, स्थानीय सरकार भन्छौँ हामी। सरकार मात्रै होइन, सरकार भनेको त कार्यपालिका मात्रै हो, यसो व्यवस्थापिका न्यायपालिका सबै छ। त्यो भनेको लघु राज्य हो त्यो, होइन? लघु राज्यको रूपमा छ र त्यो लघु राज्यको प्रमुखको रूपमा परिकल्पना कसको गरिएको छ? डाइरेक्टली इलेक्टेड, होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको। भन्दाखेरि अमेरिकाको राष्ट्रपतिसँग तुलना गर्न मिल्छ। अमेरिकाको राष्ट्रपतिसँग न्यायिक अधिकार छ, विधायिकाको अधिकार छ, कार्यपालिकाको अधिकार छ। नेपालका मेयरहरू त्यस किसिमको सर्वाधिकार सम्पन्न छन्। तर समस्या के भइदियो भने राजनीतिक दलहरूमा अहिले पनि के छ भने हामी त्यो मेयर हामीले कुरा मान्ने मान्छे नै राख्नुपर्छ भन्ने किसिमको भावना चाहिँ छ। वीरगन्जलाई तुलना गर्न मिलेन किनभने राजनीतिक दलकै उम्मेदवार हुन्। तर मैले खालि त्यो एउटा सम्प्रदायको हिसाबले होइन, सम्प्रदायको हिसाबले त कुरा गर्ने हो भने काठमाडौँमा पनि हरिबोल भट्टराई त प्रधान पञ्चायत कालमा पनि भएका हुन्। सम्प्रदायको हिसाबको जब पार्टीले उम्मेदवार बनाउने हो भने पार्टीले उम्मेदवारै नबनाउनु बेग्लै कुरा हो। तर पार्टीले भोलि बालेन्द्र शाहलाई नै तनहुँबाट पनि नेपाली कङ्ग्रेसले उम्मेदवार बनाउने हो अथवा रोल्पाबाट उम्मेदवार बनाउने हो भने पार्टीसँग त्यो क्षमता हुनुपर्छ। भारतमा संसदीय व्यवस्थामा हेर्नुहोस् नि, मनमोहन सिंह असमको प्रतिनिधि हुन्छन् अथवा इन्द्र कुमार गुजराल बिहारको प्रतिनिधि हुन्छन्। कर्नाटकको जर्ज फर्नान्डिस मुजफ्फरपुरबाट त्यत्रो मत ल्याएर जित्छन्। पार्टी सिस्टम बलियो भयो भने तपाईँले गर्नुभएको प्रश्न नै उठ्दैन। मुख्य कुरा के भयो भने हाम्रो पार्टी सिस्टम कमजोर भयो, दलतन्त्रमा रूपान्तरित भयो। दलीय प्रमुखहरूको तिनले आफूलाई आफ्नो दलको राजै भन्ठान्छन्। त्यसले गर्दाखेरि यो किसिमको जुन दलले यस्ता कुराहरू गर्नुपर्ने त्यो गरिरहेको छैन। तर यस्तो बालेन्द्रहरूको विजयले एउटा के देखाउँछ भने हामीले जुन किसिमको यो दलहरूले जिम्मेवारी लिन नसकेको प्रमाण हो क्या त्यो। दलहरूले नभए त तपाईँ एउटा कुरा गर्नु, सुविधा ढङ्गले दिन सकेको भए होइन, त्यति मात्रै होइन, यस्तो राजनीतिक महत्त्वाकांक्षा भएको व्यक्ति बालेन्द्र त कुनै दलमा जानुपर्ने हो नि त। हामी त बहुदलीय व्यवस्थामा छौँ नि त, यो त पञ्चायतकाल त होइन नि। समस्या के भइदियो भने तपाईँ राजु थापा नेपालको एउटा प्रतिष्ठित कानुनकर्मी र सञ्चारकर्मी, तपाईँलाई भोलि राजनीति गर्न मन लाग्यो भने तपाईँ कुनै राजनीतिक दलमा जानुभयो भने तपाईँलाई बस्ने कुर्सी पनि दिँदैनन्, कहाँबाट आइपुगेको हो भन्छ। त्यसको कारण के भइदियो भने राजनीतिक दलहरूमा पनि ल्याटरल इन्ट्री जसरी प्रशासनमा भन्छन् नि, राजनीतिक दलहरूमा पनि सक्षम र महत्त्वाकांक्षी व्यक्तिहरूको ब्याकग्राउन्ड, उसको पृष्ठभूमि हेरेर एउटा तहमा ल्याउने यदि ठाउँ बनाएन, कार्यकर्ताबाट पनि नै आउनुपर्छ। यो खासमा यो कम्युनिस्ट सोच हो। पुष्पकमल दाहाल पहिलोचोटि के अरे काठमाडौँ होइन प्रधानमन्त्री हुनु अगाडि, शान्ति सम्झौता हुनुभन्दा पनि अगाडि काठमाडौँ आउँदाखेरि एकचोटि कुरा हुँदाखेरि मैले त्यही प्रश्न गरेको थिएँ कि तपाईँको दलमा मधेसी किन छैन भन्दाखेरि हाम्रो दलमा त कार्यकर्ता भएर माथि आउनुपर्छ। मैले पनि त्यो त तरिका भएन। तपाईँलाई भोलि अर्थशास्त्री चाहिएला, अनि के झोला बोक्दै कार्यकर्ता भएर माथि आउने, परराष्ट्रविद चाहिएला,
त्यस्तै जसरी विषयगत विधहरू चाहिनेछ त्यसरी नै तपाईँको दलमा नेपाल देखिनुपर्छ। अनि तपाईँ कहाँ नआउनेलाई पनि निम्त्याएर तपाईँले ल्याउनुपर्छ। अनि पो तपाईँको दल, हरेक राष्ट्रिय दल त्यसबेला हुन्छ जब त्यो दल हेर्दाखेरि त्यहाँ राष्ट्र देखियोस्। भन्ने बेलामा हामी राष्ट्रिय दल हेर्दाखेरि चाहिँ जातीय दल देखियो भने त त्यो त कुरा त मिलेन। परिवार दल अझ अनि अनि उनको चाहिँ होइन यो कम्युनिस्ट परम्पराको हो कि सङ्घर्ष गरेर नभए त अरू कामरेडहरू चित्त दुखाउनुहुन्छ भने पदसोपान हुँदै नै आउनुपर्छ भन्ने। अब त्यो हो भने त राष्ट्रिय दल जोस् दलले आफ्नो पहिचान, परिचय, आफ्नो व्यक्तित्व, आफ्नो एउटा चाहिँ क्षमता जसरी देखाउनु पर्थ्यो, सत्तो जस्तो बनाउनु पर्थ्यो त्यो बनाउन नसकेको कारण बालेन्द्रहरू नामै लिएर म उदाहरण रविन्द्र मिश्र बीबीसीको जागिर छोडेर आएपछि उनलाई स्वागत गर्न राष्ट्रिय भनिएका दलहरूको बीच प्रतिस्पर्धा हुनुपर्ने थियो। के भनेर प्रतिस्पर्धा भने अलि दिन चाहिँ हामी तपाईलाई हेर्छौँ किनभने हाम्रो पार्टीको परम्परामा तपाईँ भिज्नुपर्छ। काङ्ग्रेसको एउटा परम्परा छ 60-70 वर्षको, नेपाल कम्युनिस्ट पार्टीको एमालेको भन्ने हो भने सन् 1989 देखि गर्नुपर्छ। त्योभन्दा पहिले माले थियो, अर्कै परम्पराको थियो। 89 देखिको हाम्रो परम्परा छ। यो परम्परामा भिज्न न्यूनतम यति समय चाहिँ हो। तर तपाईँ चाहिँ कृपया आइदिनुहोस् किनभने तपाईँ जस्तो युवाहरू, महत्त्वाकाङ्क्षीहरू, क्षमतावानहरू चाहिएको छ। बालेन्द्र राजनीति गर्छु भने त झन् ठुलो प्रतिस्पर्धा हुनु पर्थ्यो हैन। यहाँ के भइदियो भने सजिलो के भयो भने छुट्टै एउटा पसल खोलौँ नेपालको ब्याङ्कहरू जस्तो, अनि एकीकरण गर्ने बेलामा माओवादी र एमाले 60 र 40% एकीकरणमा भए जस्तो ब्याङ्कले दुईटा ब्याङ्क मर्ज भएर गर्ने बेला किता शेयरको हैसियत अनुसार मर्ज त्यो बढाउनलाई भन्ने महत्त्वाकाङ्क्षी व्यक्तिलाई भएको राजनीतिक दलमा जानुभन्दा आफ्नो सानो पसल थापेर बरु पछि गयो भने अलि ठुलो पदमा जाने सम्भावना बढी भयो त। यो भनेको त राजनीतिक विकृति हो नि त। यो भनेको राजनीतिक दलहरू असफल भएका हुन्। यसमा फेरि जोडिन्छु छोटो विश्रामपछि। दर्शकबिन सिधा प्रश्न अझै जारी छ, हामीसँग रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। लालजी, अब यो बालेन्द्रजी काठमाडौँ जस्तो अघि भनियो दलहरू अहिले कमजोर भए, दलहरूले आफ्नो सत्तो गुमाए भन्ने कुरा हामी सहमत भयौँ। तर बालेन्द्रजीहरू काठमाडौँमा तुलनात्मक के मानिन्थ्यो भने काठमाडौँको मान्छेहरू अलि अनुदार छन्। यहीँको मान्छे भित्रको यहीँको चाहिँ म स्थानीय भने जस्तो त्यस्तो खालको मान्छेहरू खोज्छन् भन्ने जे मानिएको थियो। अझ कतिपयले त उच्च जातिको दिनुपर्छ, तल्लो जातिकोलाई दियो भनेदेखि त दिँदैनन् भनेर हरिप्रभा खड्कीलाई किन मेयरमा टिकट नदिएको भन्ने सन्दर्भमा अनौपचारिक कुरा हुँदाखेरि त्यस्तो खालको समेत यहाँ धारणा छ। त्यस्तो ठाउँमा एकजना राजनीतिको खासै पृष्ठभूमि नभएको व्यक्ति स्वतन्त्र उठेर जित्ने कुरा र तराईमा पहाडको हुन त मधेसले त धेरै त्यस्तो खालको अभ्यास गरेकै थियो, परम्परादेखि गरिराखेकै छ। तर काठमाडौँमा हुने कुरा चाहिँ अलिकति अर्को एउटा विश्लेषण योग्य कुरा हो भन्ने लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ? एउटा विश्लेषण योग्य कुरा त सहरी मतदाता र ग्रामीण मतदाताको फरक हो। ग्रामीण मतदाता भावनात्मक रूपले मतदान गर्छ। सहरी मतदातामा अलिकति भावना त हुन्छ, राजनीति भनेको भावनाको खेल हो, सँगसँगै अलिकति तार्किकता पनि हुन्छ। राजधानी हो, भावना नै बलियो थियो पहिलेसम्म, अहिले अलिकति तार्किकता देखिन थालिएको छ। गुणवत्ता भन्दा पनि तार्किकता। केही जस्तो कि एउटा मधेसीलाई निर्वाचित गर्यो भने कस्तो किसिमको सन्देश जान्छ देशमा भन्ने बुझ्ने जमात चाहिँ बढ्दो छ, पहिलो कारण। दोस्रो कारण त तपाईले भनिहाल्नुभयो, दलहरूसँग आक्रोश र दलहरूले जुन किसिमको उम्मेदवार प्रस्तुत गरे नि तिनले विश्वास मतदातामा जन्माउन सकेन।
तेस्रो एउटा के भयो भने एउटा नयाँ मतदाताको जमात आएको छ जो परम्परागत राजनीतिकर्मी भन्दा फरक खोजिरहेको छ, तर एउटा निरन्तरता पनि खोजिरहेको छ। झन्डा बोक्ने होस्, रातो र चन्द्र सूर्य गाउने होस्, राष्ट्रवादको नारा चाहिँ दिइराख्ने होस्, त्यो चाहिँ निरन्तरता पनि हो। तर एउटा नयाँपन, ऱ्यापर गायक होस्, इन्जिनियर होस्, पढे लेखेको होस्, आमा नेवार श्रीमती बाहुन छेत्री खसारे भएको त्यस्तो पनि होस्, कस्मोपोलिटानिज्म चाहने त्यो जमात पनि उल्लेख्य भएको छ। तर यो सबभन्दा पनि निर्णायक कुरो मेरो विचारमा के हो भने जुन किसिमले मतपत्रको गलत डिजाइन भयो नि, र जति धेरै उम्मेदवार भए, गलत डिजाइनले गर्दाखेरि बदरमत धेरै भयो होइन, प्रतिशत बेपत्ता बढ्यो र उम्मेदवार धेरै भएकोले अपेक्षाकृत कम मतले जित्ने सम्भावना, जित हार हुने सम्भावना भयो। 54 मा 84,000 लिएर आएको केशव स्थापितले अहिले 63-64,000ले बारेन जित्ने भयो। मतदाता बढेको छ, बेपत्ता बढेको छ। र अन्तिम कारण के हो भने एमालेको उम्मेदवारसँग सन्तुष्ट नहुने समूह पनि अब काङ्ग्रेसलाई भोट दिएर त त्यो आफ्नो असन्तुष्टि त आफ्नै हाराकिरी आत्महत्या हुन्छ। त्यो असन्तुष्टि कसलाई पोख्ने भन्दाखेरि जितोस् नजितोस् स्वतन्त्रलाई दिने। काङ्ग्रेसको उम्मेदवारसँग पनि असन्तुष्टि जनाउनेहरूले एमालेलाई भोट दियो भने त फेरि आफ्नो पार्टीको त्यो प्रतिबद्धताबाट त हराउँछ, आत्महत्या जस्तो हुन्छ। अनि त्यो मत कसलाई दिने भन्दाखेरि त्यो भाँडो बडा सुविधाजनक बालेन्द्र शाह देखा परे। काङ्ग्रेसको समूहगत विरोधीहरू पनि बालेन्द्रको भाँडोमा, एमालेको समूहगत नरुचाउने उम्मेदवारलाई नरुचाउनेहरू बालेन्द्रकोमा। जबकि वडामा एमालेको 11वटा वडा एमाले जितेको छ, वडा अध्यक्ष 19वटा काङ्ग्रेसले जितेको छ, एउटा समाजवादीले जितेको छ। तिनीहरूको मत काङ्ग्रेसको पनि प्रशस्त मात्रामा गएको बालेनलाई भन्ने स्वतः देखियो, किनभने 19वटा वडा जितेको छ, 11वटा वडा जितेको एमाले पनि आफ्नो उम्मेदवारलाई नदिएर। तर तपाईँले त्यहाँ अलिकति के प्रस्ट्याउन बिर्सिनु भयो भने त्यो 19 जनामा काङ्ग्रेसमा यदि 2 वा 3 समूह छ भने सबै समूहका छन्। त्यस्तै यो 11 जनामा एमालेमा काङ्ग्रेसको तुलनामा कम समूह छ, एकाधिकार चाहिँ त्यहाँको अध्यक्षको भएको हुनाले। तर 2टा त त्यहाँ पनि छ नि त। सो अर्को समूहको त त्यही नै गएको हो नि त। भनेपछि बालेन्द्रजीको करिश्मा भन्दा पनि कहीँ न कहीँ त्यो क्षोभ, त्यो एउटा निराशा, विद्रोह जे भनौँ, पार्टीहरूले ढङ्गले काम गर्न सकेनन् भन्ने जे लागिरहेको छ, त्यो कुराको पनि फाइदा बालेन्द्रजीले लिए भन्ने मान्न सकिने भयो। टेलिभिजनको अगाडि हो, मैले भन्न चाहिँ नहुने हो खासमा। तर मलाई नै कतिजनाले होइन दाइ यो पालि चाहिँ त बालेन्द्रतिर लाग्ने हो भन्नेहरू निर्वाचनभन्दा 2-4 दिन अगाडि कुरा गर्नेहरू, जबकि एउटा दलका प्रतिबद्ध कार्यकर्ताहरू, समर्थक मात्रै होइन, होइन म चाहिँ समर्थक हुँला, म कार्यकर्ता कसैको होइन, प्रतिबद्ध कार्यकर्ताहरूमा त्यो किसिमको देखिनु भनेको यही मैले भने नि, दलहरूको लथालिङ्ग भताभुङ्ग चालाले गर्दाखेरि उम्मेदवारमाथि मेरो कुनै प्रश्न छैन। न नेपाली काङ्ग्रेसले मूलतः त्यो निराशाको प्रतीकको रूपमा एउटा भोट हाल्ने ठाउँ मान्छेले पायो, होइन विकल्प त्यो एउटा हो। अर्को के हो भने उम्मेदवार छानिसकेपछि उम्मेदवार उठाउने बेलासम्म गुटगत प्रतिस्पर्धा हुनु स्वाभाविक हो। दल, राजनीतिक दल भनेको त कि त मतै खसाल्न नजानु भने बेग्लै हो, नो भोट नोटा, होइन होइन भने मत अर्कोलाई दिनु भनेको दलीय व्यवस्थाबाट विश्वास हट्नु हो क्या। त्यो पुरानो नेपाली काङ्ग्रेस त पुरानो अथवा समग्रतामा यही प्रश्नमा आइदिउँ न त, के त्यो दलीय व्यवस्थाप्रति पनि वितृष्णा अथवा
त्यसका प्रतिको चाहिँ यो एउटा मान्छेको हटेको अविश्वास भनौँ विश्वास नभएको अवस्था हो अहिलेको राजनीतिक अवस्था त्यो पनि हो। केही मतदातामा त्यो पनि हो, तर अझै पनि म के भन्छु भने त्यो ठुलो असफलता खास राजनीतिक दलहरूको हो। उम्मेदवार एउटा राखिसकेपछि त्यो दलको निर्णयवार उम्मेदवार भयो नि त, त्यो दलले त पुरै एक भएर त्यसको पछाडि तपाईँ प्रचारकै कुरा गर्नुहोस्, मत माग्ने बेलामा विभिन्न समूहका मान्छेहरू कसको घरमा पुगेका छन्? छैन नि त। एमाले जस्तो अनुशासित दलमा पनि भत्ताभुङ्ग देखियो, काङ्ग्रेस जस्तो पुरानो परम्परा भएको मुख नहेर्ने रुख हेर्ने दल जस्तोमा पनि सायद यसपालि चाहिँ लथालिङ्गै ताल देखियो। धेरै कुराहरूको सम्मिश्रण, कुनै एउटै एक मात्रै मैले 5-6वटा गनाएँ, अझ त्योभन्दा पनि समय भयो भने अझ म गनाउन सक्छु। अब यो क्रममा चाहिँ यो स्थानीय निर्वाचनको क्रममा पहिचानको राजनीतिलाई अलि बढी जनताले अस्वीकृत गरे, त्यसलाई धेरै वास्ता गरेनन्, अलि त्योभन्दा माथि उठे भन्ने पनि एक थरी मत छ। तपाईँले यसमा विश्वास गर्नु? यो त एकदमै सामान्यीकरण हो। यो कस्तो भने पञ्चायतको भोटमा चाहिँ धेरै भोट हाल्न गए, बहुदलीय व्यवस्थालाई अस्वीकार गरिसके, जनमतले सबै प्रश्न समाधान गरिसक्यो, यो प्रश्न अब टुङ्गियो भने जस्तो हो। राजनीतिमा विचार भनेको त रहिरहन्छ। कुनै बेला भारतीय जनता पार्टी संसदमा 2-4 सदस्य लिएर थियो होइन, त्यसैले त्यति सामान्यीकरण गर्नु हुँदैन। यो त पञ्चायत प्रवृत्तिको निरन्तरता हो। मुठ्ठीभर काङ्ग्रेसीहरूले भन्थे हाम्रो इज्जत बढाइदिए, हामी त चिम्टीभर थियौँ, पञ्चहरूले मुठ्ठीभर भनेर त कति इज्जत बढाइदिएका भनेर होइन। अनि अहिलेको संविधानका बारेमा अघिल्लो स्थानीय निर्वाचनको बेलामा भन्दा यो पटक स्वीकार्यता सर्वस्वीकार्यता बढेर गयो भन्ने पनि छ, त्यसमा के भन्नुहुन्छ? यो कस्तो हुन्छ भने निर्वाचन भनेको जनताको उत्सव हो, दसैँ जस्तो हो। दसैँमा त भाग लिन्छन् नि, दसैँमा भाग लिनुको मतलब बडा धार्मिक मान्छे हो भने त होइन नि त। त्यहाँ पूजापाठ कहिले नगर्ने पनि मासु खानेमा त जान्छन्। यो निर्वाचन भने निर्वाचन आफैले राजनीतिक व्यवस्थाको निरन्तरताको सुनिश्चितताको मापक होइन, एउटा धेरै मापकहरूमध्ये एउटा हो। त्यसैले त्यो हिसाबले भन्ने हो भने त 30 वर्षसम्म पञ्चायतकालमा निरन्तर नियमित निर्वाचन भएको हो नि त। पञ्चहरूले हरेक गाउँमा यदि 9 वडाको हिसाब गर्ने हो भने र एकजनाको मतको हिसाब गर्ने हो भने त देशभरि पञ्च बाहेक कोही पनि थिएन नि त। सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भएको थियो नि त निर्वाचनको परम्पराले। तर त्यो टिक्न त नसक्ने रहेछ। त्यो अघिल्लो स्थानीय निर्वाचन हुँदाखेरि बम पड्काउनेहरू पनि थिए, त्यस्तै गरेर सिके राउतहरूको बेग्लै त्यस्तो ग्रुप थियो, अस्वीकार गर्नेहरू अथवा राजनीति त्यो निर्वाचनमा भाग लिँदैनन् कि भन्ने जस्तो डर थियो। मधेसी दलहरूकै पनि त्यस्तो थियो। तर त्यसका बावजुद यो पटक उनीहरूको सहभागिता बढेपछि अलि बढ्दा यसको दायरा फराकिलो भयो। यसले के देखायो भने संविधानको स्वीकृति होइन कि विकल्पहरूको समाप्तिको अवस्था देखायो। यो भनेको खतरनाक हो। झन् विकल्प देखिनु भनेको तपाईँको म विरोध गर्छु भन्ने सजिलो छ, अनि हामी बहस गर्न सक्छौँ। अब तपाईँ जित्नुभयो, अब म तपाईँको अगाडि त्वम शरणम छु भन्नुको अर्थ आफ्नो कुण्ठा, आफ्नो आक्रोशलाई लुकाउनु हो। त्यसैले यसलाई चाहिँ मेरो विचारमा जो सामान्यीकरण गरिरहेछन् नि, त्यो बडा गलत निर्णय गरिरहेछन्। अनि अर्को चाहिँ जस्तो कि मधेसमा मधेसी दलहरूको यो निर्वाचनमा चाहिँ एकदमै त्यो आफ्नो आयतन सङ्कुचित भएर गएको देखियो। यसलाई चाहिँ के भनेर विश्लेषण गर्ने? यसमा पनि 2-3टा कुरा छ। पहिलो कुरा त मधेसी दल नेपालमा छैन। अब राष्ट्रिय दल भयो, सबै राष्ट्रिय दल छ। एउटा सिके राउतजीको जनमत पार्टी बाहेक कसैले पनि मधेसको मात्रै मुद्दा भनेर दाबी गरेकै छैन। त्यसैले सबै राष्ट्रिय दल भइसक्यो। दोस्रो के भयो भने तेस्रो मधेस विद्रोहको असफलतापछि जुन निराशा भाव मधेसी मतदातामा आएको छ, त्यो निराशा भावले के भन्छ भने आखिर मधेसी प्रतिनिधि बनाए पनि
म त जानुपर्ने त्यही सिडिओ अफिस हो नागरिकताको लागि। के अरे बिजुलीवाला रिक्सा चलाएको छु, एउटा ट्राफिक नियम उल्लङ्घन भयो, जानुपर्ने त एसपी कार्यालय हो। काम कसले गराइदिन सक्छ? काम गराइदिन सक्ने त सजिलो को भयो? जसको काठमाडौँमा पहुँच छ। काठमाडौँमा पहुँच र बहुमत कसको छ? खसारे पार्टीहरूको छ, काङ्ग्रेस एमालेको। जातीय पार्टीको तपाईँले मधेसी पार्टी भन्दाखेरि खसारे पार्टीहरूको छ भनौँ नि, माओवादी भनौँ, काङ्ग्रेस भनौँ, एमाले भनौँ, खसारे पार्टीहरूको छ, जनजाति पार्टी पनि होइन अझ। अब खसारे पार्टीहरूको यदि छ भने राष्ट्रिय पार्टीको पनि जनजाति उम्मेदवारलाई त जिताएको छैन नि त, जिताएको खसारे उम्मेदवारहरूलाई छ क्या खास गरेर, अथवा मधेसकै उम्मेदवारहरूलाई जिताएको छ। त्यो के भनेर भने काम कसले गराइदिन्छ? जसरी पञ्चायतमा मत हालेर कुनै गाउँमा एक मात्र घर खसारेको, त्यति बेला हामी पहाडी भन्थ्यौँ, एक घर मात्रै छ भने प्रधान पञ्च उही हुन्थ्यो। त्यसको कारण के थियो भने मधेसी भावना नभएर होइन, के थियो भने हरेक काम गर्दा कलेजमा एडमिसन गर्नु पर्यो, अस्पतालमा भर्ना हुनु पर्यो, स्कलरसिप लिनु पर्यो, नोकरीको लागि सिफारिस, सरुवा भन्ने त मधेसीलाई प्रधान पञ्च बनाएर त केही पनि हुँदैन। भन्दाखेरि एकै घर पनि यदि छ भने उसलाई प्रधान पञ्च बनायो भने पर्या बेला काम लाग्छ भने त्यही भावनाले योपालि काम गरेको छ। तपाईँ हेर्नुभयो भने एकदम खास गरेर सिमाना जोडिएको जिल्लाहरूमा लगभग काङ्ग्रेस अलि भित्र, सिमाना जोडिएको जिल्लाहरूमा एमाले जितेको छ। मेरो गाउँमा इतिहासमा पहिलोचोटि जहाँ एमाले, हामी औलामा गन्थ्यौँ, उहाँ एमाले समर्थक, उहाँ एमाले समर्थक, 5 जना 6 जना एमाले जितेको छ क्या त्यो, होइन? त्यो के भने यो स्थायी सत्तामा एमालेको नियन्त्रण छ भने भावना बलियो छ। प्रहरीले एमालेको कुरा सुन्छ, प्रशासकहरू एमालेका कुरा सुन्छन्। त्यसैले एमालेलाई जितायो भने अहिले त धेरै विदेश जानेछ। अलिकति तपाईँहरू जस्तो व्यक्तिहरूले पनि नजरअन्दाज गरेको कुरा के पनि हुनसक्छ भने त्यो सीमा क्षेत्रमा त्यसो हुनुको पछाडिको कारण सीमामा उनीहरू प्रताडित भएको र त्यसको मुद्दा एमाले प्रखर रूपमा उठाएको कारण आक्रमण बढेको पनि हुनसक्छ नि। त्यो त काङ्ग्रेसले पनि उठाएको हो। त्यो है, काङ्ग्रेसले त झन् त्यो बलियोसँग झगडा गर्नेमा, लड्नेमा त काङ्ग्रेस अगाडि हुन्थ्यो नि त। त्यो होइन, सिधा सिधा धेरैजसो भनौँ नि अधिकांश मतदाताको 14 वर्ष उमेरदेखि ढाँटेर नागरिकता लिने अनि त्यसपछि पासपोर्ट लिएर अरब जाने भनेको जीवनको लक्ष्य भएको छ नि त, होइन? त्यो समूह बहुसङ्ख्यक छन्, तिनले सजिलो काम गराइदिने खोज्या हुन्। ठिक छ। अनि अर्को चाहिँ यो सङ्घीयताका सम्बन्धमा, सङ्घीयता यो बिचौलियाहरूको, शोषक वर्गको, नयाँ शासकहरूको उदय भयो र यो असफल भयो। यसको सान्दर्भिकतै छैन, यसको औचित्यै छैन, बिचौलियाको काम गर्ने भन्दा यिनीहरूले गरेनन्, यो अर्थ छैन भनेर धेरै मान्छेहरू त्यो अब पहिला प्रतिबद्ध ढङ्गले त्यो गलत छ भन्नेहरू त यति बेला गलत भन्ने स्वाभाविकै भइहाल्यो। अरू मान्छेहरू पनि त्यसको त खासै अर्थ रहन्छ। स्थानीय सरकार यदि मजबुत बनाउने हो र केन्द्रको बिचमा त्यो एउटा राम्रो सम्बन्ध स्थापना गर्ने हो भनेदेखि त जरुरी रहन्छ भन्नेहरूको मत बढे जस्तो, अथवा त्यो आवाज बढी उठेकोमा सन्दर्भमा चाहिँ तपाईँको टिप्पणी के छ? होइन, त्यो त संविधानले डिजाइनै त्यसै गरेको। संहिता भनेको एउटा मधेस बाहेक, संहिताको मूल काम भनेको पहिचान दिने हो। एउटा मधेस प्रदेश बाहेक अरू कुनै पनि प्रदेशले पहिचानै दिएको छैन। अरू कुरा विकेन्द्रीकरण गर्नु, विकास क्षेत्रभन्दा कमजोर छ त प्रदेशहरू, होइन? पञ्चायत कालको विकास क्षेत्रभन्दा कमजोर बनाइदिएको छ। त्यो भनेको एउटा हाम्रो पनि प्रदेश छ भने भावना दिनुपर्ने, बरु अञ्चलको एकबद्धता हुन्थ्यो, हामी फलानु अञ्चलको भनेर, त्यति पनि अरू प्रदेशले गर्न सकेका छैन। पश्चिमको त धेरै पछिसम्म रह्यो त्यो एकता, सुपा भनेपछि। त्यही त, यो संविधानले डिजाइनै त्यो किसिमले गरेको छ। त्यसैले अहिले यसको व्याख्या, त्यसमा पनि जस्तै मधेसकै मात्रै पनि, मधेस प्रदेशको कुरा गर्ने हो भने जनताले एउटा आफ्नो प्रदेश सरकार बनिसके पछाडि त्यसबाट पाउने सेवा सुविधा, तपाईँले भने जस्तो पहिचान, सबै हिसाबले म फरक र विशेष मैले केही न केही पाएको छु, मेरा मान्छेहरूले, मेरो छेउकै मान्छेहरूले मलाई सेवा दिइराखेका छन्, राम्रो ढङ्गले दिइरहेछन्, पराईले भन्दा भन्ने, परकोले भन्दा नजिकैले दिइरहेछ भन्ने कुरा कहीँ पाउनुपर्नेमा झन् त्यहाँ पनि अनियमितता अथवा त्यो सेवा प्रवाहमा समस्या, ती मान्छेहरू अझ बढ्दा
ती पराका भनिएका भन्दा बढ्ता बिचौलिया र बढ्ता राजनीतिको दुरुपयोग गर्ने अति राजनीति गर्ने मान्छेहरूको जमात देखिसकेपछि तिनीहरूबाट झन् वितृष्णा उत्पन्न भएको भन्ने लाग्दैन तपाईँलाई? हेर्नुहोस्, राज्यको मुख्यतः 3टा काम हुन्छ। राज्यले तपाईँलाई पहिचान दिन्छ। देशभित्र हो भने त्यो पहिचानको आधारमा उभिन सक्नुहुन्छ। विदेशमा जानुभयो भने राजधानीले कुनै समस्या परेमा सरकारले सहयोग गर्न अनुरोध गर्छ भने राजधानीमा लेखेको हुन्छ नि। पहिचान दिने काम एउटा हो राज्यको। दोस्रो, राज्यको काम सुरक्षा दिनु हो। तेस्रो, राज्यको काम सेवा दिनु, सेवा र सुविधा दिनु हो। अब प्रदेश सरकारलाई हेर्नुहोस्, पहिचान दिन सक्दैन। पहिचान भनेको नागरिकता हो, राजधानी हो, त्यो भनेको सङ्घीय सरकारले दिन्छ। सुरक्षा दिन सक्दैन किनभने जिल्ला प्रशासन कार्यालय, प्रहरी सबै चाहिँ सङ्घीय सरकारसँग छ। सेवा दिन सक्दैन किनभने सेवा दिने जिम्मा कसको छ भने स्थानीय राज्यहरूको छ, स्थानीय सरकार मात्रै होइन। अर्को के भने आर्थिक उन्नतिको लागि वातावरण उपलब्ध गराउने, त्यो भनेको ब्याङ्किङ हो, उद्योगको लागि हो, व्यापारको लागि हो, करको लागि हो, त्यो अनुमति दिने सङ्घीय सरकारले गर्छ। प्रदेश सरकारले एउटा मात्रै काम के गरेको छ भने प्रदेश छ भनेर एउटा मध्य प्रदेश मात्रै गरेको बनाएको छन्। झन्डा हल्लाएर हिँडिराखेका छन्। केन्द्रको बजेट र तलको बजेटको बिचमा केही खेलिरहेछन्। एकदमै सानो हो त्यो एउटा भनौँ नि डिएफओको अथवा एउटा सडक विभागको एउटा योजनाको बजेटभन्दा कम बजेटमा सारा प्रदेश चलेको छ। खर्च त यथेष्ट मात्रामा गरिरहेछन् नि त। खर्चको भार त थपिएको छ फेरि छैन, खासै केही छैन। तपाईँले त्यो अङ्कहरू मसँग अहिले अङ्क त छैन। त्यो भनेको कति राष्ट्रिय बजेटको 3-4% को हाराहारी मात्रै हो त्यो। त्यो भनेको यदि त्यो नहुँदो हो भने त त्यसको सट्टा केही हुन्थ्यो, विकास क्षेत्र हुन्थ्यो अथवा केही हुन्थ्यो, त्यो योभन्दा महँगो पर्थ्यो कि। त्यस हिसाबले खासै फरक होइन, केही पनि फरक छैन। अनि नेपाल चाहिँ यो बहुदलीय पद्धतिबाट द्विदलीय पद्धतिमा लैजान जरुरी छ, जाँदैछ भन्ने एउटा भाष्य पनि तयार भइराखेको छ। त्यतातर्फ उन्मुख हो अथवा त्यो भयो भने ठिक हुन्छ भन्ने लाग्छ तपाईँलाई? अथवा तपाईँको यो 2टा प्रश्न भयो। एउटा उन्मुख हो कि होइन? उन्मुख छैन। उन्मुख किन छैन भने यो संविधानले जुन किसिमले समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेको छ त्यो आफ्नो पसल खोल्नलाई रोकेको पनि छैन, पसल चलिराख्ने प्रोत्साहित गरेको छ। त्यसैले उन्मुख छैन। यदि राम्रो हुन्छ भनेर मलाई सोध्नुभयो भने यति धेरै विविधता भएको देशमा र जुन किसिमको राजनीतिक दलको अहिले हामी देखिरहेछौँ, यदि द्विदलीय हुने हो भने अब खड्गप्रसाद शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि त उनका ढोकापाले बन्न त शेरबहादुर देउवा जान्थ्यो त, कतै पनि प्रतिपक्ष त देखिएको थिएन नि त। अहिले नै संसद अवरोध गर्नुलाई यदि प्रतिपक्ष मान्नुहुन्छ भने बेग्लै कुरा, नभए प्रतिपक्षको भूमिका त छैन नि त, किनभने त्यो क्षमता नै निर्माण भएको छैन। त्यसैले त्यो राम्रो पनि हुँदैन। अब ओली र देउवा यो अहिले मुख्यतया अब प्रधानमन्त्री प्रतिपक्षी दलको 2टा नेताको रूपमा देखिरहनु भएको छ। उहाँहरू अहिले सफलता असफलताको कुरा गर्दै गर्दा ओलीजीले पनि म सफल भनिराख्नु भएको छ, किनभने बढी मत मैले पाएँ भन्दै हुनुहुन्छ। कोही हारेर देखिँदैन कि चुनावमा, सबै विभिन्न कारण देखाएर। प्रजातन्त्रमा कोही पनि हार्दैन, त्यो त हुँदै हो। त्यो त प्रजातन्त्रको चरित्र हो, त्यो सौन्दर्यता पनि होइन त्यसको। को चाहिँ सफलता उन्मुख अथवा अलिक आत्मसमीक्षा गरेर सुधार उन्मुख नेतृत्वमा दलहरूमा समीक्षा गर्नुभयो भने के देखिन्छ? हेर्नुहोस्, समीक्षा गर्ने र सुधार गर्ने देखिन्छ कि देखिँदैन ढङ्ग ढाँचा? हेर्नुहोस्, दुवैजना 70 माथिका होइन। 70 माथिका भनेको सामान्यतया सन् 1950-51 देखि राजा महेन्द्रले शासन लिँदा सन् 1960 को बिचमा हुर्के बढेकाहरू। त्यति बेला जुन अन्योल थियो यो देशमा होइन, त्यसमा यिनीहरूको बाल्यकाल गयो। जब बुझ्ने भए
प्रतिबन्धित अवस्थामा राजनीति गरेका। अझ खड्गप्रसाद शर्मा ओलीजी त लामो अवधि जेलमा बसेर, शेरबहादुर देउवा पनि लामो अवधि जेलमा बसेका हुन्। जेलको वातावरण पञ्चायतकालको जेल, यो भारतको ब्रिटिस कालको जेल होइन कि जहाँ पढ्ने पुस्तक उपलब्ध गराइन्थ्यो होइन, यहाँको जेलको अर्कै अवस्था थियो। बिपी कोइरालालाई पनि पुस्तक उपलब्ध हुँदैन थियो भने खड्गप्रसाद शर्मा ओली, शेरबहादुर देउवाको के कुरा। यिनीहरूको लड्ने बाहेक यिनले जानेका छैनन्। सुधार उन्मुख भनेको लड्नु मात्रै होइन, सुधार उन्मुख भनेको आफ्नो गल्तीहरू समीक्षा गर्दै बढ्ने हो। आफ्नो गल्तीको समीक्षा गर्ने हो भने लड्न सक्दैन होइन। शेरबहादुर देउवा लड्नै सक्दैन नि, बाहिर मात्रै होइन, आफै पनि यदि म 100% सही छु भएन भने ज्यान फालेर लड्न कोही जान्छ, जाँदैन नि त। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका लडाका हुन्, खड्गप्रसाद शर्मा ओली मालेका लडाका हुन्। यो लडाका बुद्धिमा सुध्रिने ठाउँ हुँदैन। त्यही भएर गणेशमानजी के भन्नुहुन्थ्यो भने एकचोटि राज्यको विरुद्धमा बन्दुक उठाएको मान्छे जितेर सत्तामा गयो भने बेग्लै कुरा, सम्झौताबाट सत्तामा जानु हुँदैन। किनभने भयो भनेदेखि त्यो सत्तो अथवा त्यसको त्यो हराएर जान्छ। घनश्याम भुसालहरूले बोल्दाखेरि अहिले अनुशासनको डन्डा लगाउनु पर्ने कारण त्यो पनि सायद होला। एकदम। अब एकदम छोटोमा 1 मिनटभित्र वैकल्पिक राजनीति नेपालमा तपाईँ कति भविष्य कस्तो देख्नुहुन्छ, त्यसका पात्रहरूको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले? अनि सकौँ अहिले तत्काल सम्भावना देखिराखिएको छैन। नेपालमा वैकल्पिक राजनीति अब आउनुपर्ने भनेको जनजातिबाट हो, दलितबाट हो, मधेसीबाट हो। खसारे त अब 250 वर्षदेखि शासन गरेकै छन्। राजाको नाउँमा गरे, राणाको नाउँमा गरे, संसदीय व्यवस्थाको नाउँमा गरे, माओवादीको नाउँमा गरे, मालेको नाउँमा गरे, काङ्ग्रेसको नाउँमा गरे। यिनबाट जो आए पनि काका होलान्, मामा होलान्, साला होलान्, के होलान्, त्यो त्यहाँ गएपछि सबै एउटै हुने हो। यसबाट वैकल्पिक राजनीति आउँदैन। अब यो समस्या के भइदियो भने दलितमा अझै पनि जुन एउटा समूह बनिसक्नुपर्ने नेतृत्व आउनलाई त्यो बनिसकेको छैन। जनजातिमा पनि जुन किसिमको बाहिर जाने धेरै भयो। तपाईँ सार्वजनिक जीवनमा धेरै पिएचडी वाला हेर्नुभयो भने जनजातिबाट निस्किएला क्या, मधेसीबाट पनि छैन। एकदम बडा बडा विद्वानहरू हुनुहुन्छ। विद्वानको समस्या के हो भने यो पनि ठिक, ऊ पनि ठिक, बिचको बाटो खोज्नुपर्छ भन्नेतिर लाग्छन् होइन। तर अलि लडाकुपन त चाहिन्छ नि त वैकल्पिक शक्ति बन्नलाई। जनजातिमा पनि छैन। मधेसबाट प्रयत्न भइरहेको छ। जनता समाजवादी पार्टीको नाउँ लिउँ अथवा मोहन ठाकुरजी, राज महतोजीको पार्टीको नाउँ लिउँ। यिनको समस्या के भयो भने यिनले नाम राष्ट्रिय त राखे, तर राष्ट्रिय सङ्गठन बनाउने जुन किसिमको खसारे जनजातिबाट कार्यकर्ता आकर्षित गर्न सक्नुपर्ने हो, त्यसको लागि प्रयत्न नै गरिरहेछन्। आकर्षित भएनन् भने त भोलि पर्सिको कुरा हो। किन जुम्लामा चाहिँ यिनले आकर्षण गराउने प्रयासै भएन। त्यसैले अहिले तत्काल अहिले अप्ठ्यारो छ, तर जरुरी त्यहाँ छ भन्ने तपाईँको धारणा। हस् सिकेलालजी, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद, रमाइलो हो गफ गर्न। दर्शक हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सिकेलाल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार। अबको